नानीले यत्रो राम्रो काम गर्दा गर्दै छोरीलाई हरेक षड्यन्त्र गरेर मुद्दा हालेर दुनियाँ गरे होइन, त्यो गर्दाखेरि हामीलाई कस्तो दुःख लाग्यो। मेरी छोरीले कुनै अपराध त गरेको थिएन, कुनै पाप त गरेको थिएन नि। अब नानीले जितेपछि अनि पूजाको थाले घन्टी तर मन्दिरमा अब पूजा गर्ने, देशभरि पूजा, अब के अपराध गरेको छ र रातै दिन यो नानीलाई कति टेन्सन दिएको। एक त हामीलाई यस्तो गरेर दुनियाँ गरेर मुद्दा हालेर दुनियाँ षड्यन्त्र रचेर यसो गर्थे, त्यही पनि नानीले म मुद्दा लडेरै छोड्छु, म जितेरै छोड्छु, लुडा मुद्दा लडेरै छोड्छु, जे गर्नु पऱ्यो म गर्छु भनेर अघि बढिन्, मुद्दा जितेरै छोडिन्, अहिले आएर फेरि दुनियाँ षड्यन्त्र गरेर अनेक के गरेको छ अरे। अब मैले बिमारीहरूलाई अपरेसन गर्थेँ, मैले बिमारीहरू कति अपरेसन गरेर सफल भयो, अब बिमारीलाई अपरेसन गरेर मात्रै पुगेन, म देशकै अपरेसन गर्छु भने के उहाँ काममा जानुभएको हुन्छ, काहीँ केही देखिँदैन, हामीले के भनेर भन्नु, घन्टी बजाउन पाए पो, माइकबाट बोल्न पाए पो सुन्नुहुन्थ्यो। अनि यो किन यस्तो यस्तो किन यस्तो भइरहेको छ, के भएर हो? अनि घन्टीको चिन्ह दिएको छ त के, कुच्चो झाडु लिएर हिँड्ने हो कि, डाडु पनि लिएर हिँड्ने हो कि, कुकरको बिर्को लिएर हिँड्ने हो कि, अचम्मै छ क्या यो, के भन्ने अब है, कसरी हुन्छ? हो भनेर एकदमै एकदम ऊ भयो नि त, स्योर हुने भयो भनेर चाहिँ अनि एकदम कताबाट हुन्छ, अनेक अनेक नाटीकुटी गरेर अनेक अनेक ती ती फोकटे ती घटिया कुराहरू निकालेर चाहिँ अनि त्यसरी चाहिँ उसलाई हराउन खोजेको, तर कुनै हालतमा हार्दिनन्। नमस्कार, म चुनावचिन्ह घन्टी दिएर डक्टर तोसिमा कार्की नमस्कार सबैलाई, नमस्कार नमस्कार। तोसिमा कार्कीको बुबा मम्मी हुनुहुन्छ, अहिले छोरी प्रतिनिधि सभाको लागि उम्मेदवार हुनुहुन्छ उहाँ, तपाईँहरू उहाँको यो उम्मेदवारीको अभियानमा दैनिक यसरी नै बिहानदेखि बेलुकासम्म खटिनुहुन्छ, कस्तो लागिरहेको छ? हामी बिहानदेखि बिहान 7 बजेदेखि यत्तिकै पैदल हिँडेर दिनभरि हिँड्छौँ होइन, अनि बेलुका घरमा जान्छौँ, कहिले अब यस्तै गरेर पैदल हिँडेर खटिरहेका छौँ नानीको लागि। त्यही हो, हामी पनि अब पहिला सानोमा त अब राम्रोसँग पढेर आइरहेको थिइन्, डक्टरलाई जान्छु भनेर गइन्, अब स्कुलमा पढ्दाखेरि पनि एकदम राजनीतिमा राम्रो थिइन् उनी, सबै क्लास फर्स्ट हुँदै, दुई क्लासदेखि क्लास हुँदै फर्स्ट हुँदै हुँदै आइरहेकी हुन्, अब मेडिकल काउन्सिलमा पुग्दासम्म फर्स्टै भएर राम्रै भयो, उनले जति जेमा पनि अब काम गरेको छैन उनको लक्ष्य अनुसार सबै सफल हुँदै आएको छ क्या, राम्रो छ। अब पढाइ एकदमै राम्रो थियो नानीको, सानैदेखि म डक्टर पढ्छु भन्थिन् होइन, डक्टर पढेरै छोडिन्, अनि अब एमडी गर्ने बेलामा पनि म एमडी गर्छु, सर्जन डक्टर हुन्छु भनेकी थिइन्, उहाँले एमडी डक्टर पनि पढेर पास गरिन्, सर्जन डक्टरै भइन् होइन। अब प्राइभेटमा गर छोरी, प्राइभेटमा अलिक धेरै तलब हुन्छ अरे होइन, प्राइभेटमा गर भन्दा मानिनन्, म गर्दिनँ, म सरकारीमै गर्छु, म देशको लागि गर्ने हो, गरिब दुःखीको सेवा गर्ने हो भनेर उनले सरकारीमै काम गरिन्, पाटन हस्पिटलमा गर्दै थिइन् होइन। उनको जहिले पनि सानैदेखि धारणा उनको के थियो भनेदेखि म गरिब दुःखीलाई सेवा गर्ने हो भन्थिन् होइन, अनि अहिले आएर पनि म डक्टर मात्रै भएर भएन, म गरिब बिरामीको मात्रै सेवा गरेर म भएन, म देशकै देश बनाउँछु, म गाउँ बनाउँछु, गरिब दुःखीको सेवा गर्छु, म देश नै बनाउँछु भनेर अघि बढेकी छिन्। अब मैले बिमारीहरूलाई अपरेसन गर्थेँ, मैले बिमारीहरू कति अपरेसन गरेर सफल भयो, अब बिमारीलाई अपरेसन गरेर मात्रै पुगेन, म देशकै अपरेसन गर्छु भने के उहाँ सदनमा गएर अपरेसन गर्छु भनेर चाहिँ अगाडि बढेको। अनि उहाँमा कसरी आयो होला? अब हामीहरूलाई त राजनीति भनेको थाहा नै छैन होइन, थाहा नभए पनि राजनीति भनेको हामीलाई थाहा पनि छैन पनि होइन। अनि उनीले यसरी म राजनीतिमा म यसरी उठ्छु भनेर भन्दाखेरि छोरी नगर, तिमी यत्रो पढेर एमडी गरेर यत्रो डाक्टर भएकी छौ होइन, अब भल अहिले जागिर खाँदैछौ, अब बिहादान गर्नुपर्छ, घर जाउँ बसाउनुपर्छ भनेर मैले हामीले भन्यौँ भन्दाखेरि अहिले होइन, म केही गर्छु, म देश बनाउने हो, म देशकै लागि म सेवा गर्ने हो, म अहिले गर्दिनँ भनेर भनिन् होइन। ठिकै छ, अब छोरीले त्यसो भनेपछि राम्रो कामको लागि हामीले पनि यसरी नै खटेर उनलाई साथ दिएर हिँडेका छौँ, बिहानभरि दिनभरि हिँड्छौँ खटेर यसरी नै, अनि बेलुका घर जान्छौँ, हामीलाई कति थकाइ लागेको हुन्छ, झन् हामीलाई भन्दा पनि नानीलाई कति थकाइ लागेको होला, यति गरेर यति राम्रो कामको लागि मेरी छोरी आज, पैसाको लागि मात्रै थियो भने त आफै डक्टर थिइन् होइन, त्यत्रो म कमाउँथिन्, अब
प्राइभेटमा काम गर्दाखेरि अब तलब निकै नै हुन्छ हैन अब त्यही पनि उनले सरकारीमा काम गरेर गरेकी थिइन् अहिले आएर आफ्नो त्यत्रो जागिर त्यत्रो पेशा हुँदा हुँदै पनि सबै चटक्कै छोडेर म देशकै लागि गर्छु भनेर सबै जनताको लागि गर्छु देशको लागि गर्छु भनेर उनी अघि बढेकी छिन् जस्तै मतदाताको चाहिँ तोसीमासँग माग के छन् मतदाताको मतदाताहरूको राम्रै बुझिन्छ अहिलेसम्म बुझ्दाखेरि जनताहरूले अहिले हामीले ढोट परिवर्तन गर्ने हो नेता परिवर्तन गर्ने हो पुरानोले केही गर्न सकेनन् हाम्रो ललितपुरलाई अब नयाँलाई गरेर हेरौँ न घन्टीमै दिने हो भन्ने हामीले बुझिरहेछौँ त्यस्तो चुनाव जित्नेमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ मतदाताले तोसीमालाई नै भोट दिन्छन् भन्ने हामी ढुक्क छौँ छोरीले जित्छिन् भनेर हामी ढुक्क छौँ हामी जनताले धेरै साथ दिएका छन् होइन दिनुभएको छ र नानी एक्लै छ होला जस्तो मलाई लागेको थियो तर यत्रो जनता उर्लेर आउनुभएको छ होइन साथ दिनुभएको छ नानीले जित्छिन् पक्कै जित्छिन् भन्ने छ नानीले यत्रो राम्रो काम गर्दा गर्दै छोरीलाई हरेक षड्यन्त्र गरेर मुद्दा हालेर दुनियाँ गरे होइन त्यो गर्दाखेरि हामीलाई कस्तो दुःख लाग्यो मेरो छोरीले कुनै अपराध त गरेको थिएन कुनै पाप त गरेको थिएन नि राम्रो काम गर्छु भनेर अघि बढेको मान्छेलाई आज आएर यस्तो गरेर दुनियाँ गरेर मुद्दा हालेर दुनियाँ षड्यन्त्र रचेर यसो गर्दै त्यही पनि नानीले म मुद्दा लडेरै छोड्छु म जितेरै छोड्छु लुडा मुद्दा लडेरै छोड्छु जे गर्नु पऱ्यो म गर्छु भनेर अघि बढिन् मुद्दा जितेरै छोडिन् अहिले आएर फेरि दुनियाँ षड्यन्त्र गरेर अनेक के गरेको छ अरे किन यसो गर्छन् मेरो छोरीलाई किन यसो गर्छन् के भएर यसो गर्छन् मेरो छोरीले के नै गरेको छ र के पाप गरेको छ र के अपराध गरेको छ र रातै दिन यो नानीलाई कति टेन्सन दिएको एक त हामीलाई पनि उनीहरूले त देशको लागि गरेको थियो देशको लागि गरेको थियो उनी आफ्नो लागि गर्ने थियो आफ्नै पेसा थियो नि उनीले यो सब छोडेर घन्टी पनि नबजाउनु घन्टी बजाउन पाइँदैन स्पिकरहरू बजाउन पाइँदैन माइकहरू बजाउन पाइँदैन भन्ने कुराहरू आयो त्यही भएर हामीले घन्टी पनि बजाएनौँ माइक पनि बजाउँदैनौँ हामीले के गरी भोट माग्नु हामीले के भनेर भोट माग्नु केही भन्नु पनि पाइँदैन बोल्नु पनि पाइँदैन अब सबैतिर त मान्छेले थाहा हुँदैन कति भित्रभित्र घरहरू हुन्छ भित्रभित्र बस्नुभएको हुन्छ काममा जानुभएको हुन्छ काहीँ केही देखिँदैन हामीले के भनेर भन्नु घन्टी बजाउन पाए पो माइकबाट बोल्न पाए पो सुन्नुहुन्थ्यो अनि यो किन यस्तो यस्तो किन यस्तो भइरहेको छ के भएर हो भनेर ल ल नमस्कार नमस्कार घन्टीको चिन्ह दिएको छ होइन उहाँलाई अब घन्टीको चिन्ह दिएको छ होइन उहाँले चाहिँ अब घन्टी नदेखाएर घन्टीको चिन्ह नदेखाएर घन्टी के अरे अब चिनाउनु पऱ्यो नि त अनि घन्टीको चिन्ह दिएको छ त के कुच्चो झाडु लिएर हिँड्ने हो कि डाडु पुनु लिएर हिँड्ने हो कि कुकरको बिर्को लिएर हिँड्ने हो कि अचम्मै छ क्या यो के भन्ने अब है कसरी हुन्छ अब यहाँ जित्ने भयो भनेर एकदमै एकदम ऊ भयो नि त स्योर हुने भयो भनेर चाहिँ अनि एकदम कताबाट हुन्छ अनेक अनेक नाटीकुटी गरेर अनेक अनेक ती ती फोकट ती घटिया कुराहरू निकालेर चाहिँ अनि त्यसरी चाहिँ उसलाई हराउन खोजेको तर कुनै हालतमा हार्दिनन् जनता एक हुनुहुन्छ जनताले माग जे माग गरेको थियो जे एकदम जे उहाँहरूले चाहनु भएको थियो त्यो पाएका छन् जनताहरू जनता एकदम खुसी छन् कुनै हालतमा पनि केही गरेर पनि नानीले हराउन सक्दैनन् किनभने उनीहरूले जित्नै पक्का हो एकदम पक्का हुन्छ किनभने उनी सत्यमा छिन् काम उनको सत्य छ उनको लक्ष्य सत्य छ होइन अनि त्यसपछि अनि हरेक कुराहरू सबै राम्रो छ उनको होइन त्यसो भएपछि अनि उनी अब एउटा देशको लागि लडेर हिँडेकी छिन् राम्रो गर्छु विकसित गर्छु मैले भनेर हिँडेकी छिन् एकदमै अब त्यो पक्कै छ किनभने अब कतिको विश्वास त उनले गर्छिन् मलाई त हामीलाई त विश्वास छ किन छैन सत्यको लागि त सत्यको जहिले पनि जित हुन्छ के विश्वास छ हामीलाई त्यही हो हामी सत्यको जहिले पनि जित हुन्छ के हामीलाई विश्वास छ एकदमै उहाँको उहाँको होइन उहाँको सोच उहाँको काम गराइ उहाँको होइन सबै कुरा एकदम उहाँको सत्य छ कुनै यहाँ जाल जेल झुटो होइन दुनियाँभरि केही पनि छैन हामीलाई विश्वास छ एकदम सत्य हो जनताले चाहेको हामीले यही खोजेका थियौँ हामीलाई परिवर्तन चाहिएको छ भनेर भन्नुभएको होइन सबै जनताले माग माग मतलब सोच्नु भएको थियो परिवर्तन उहाँहरूले चाहनु भएको छ एकदमै खुसी छौँ हामी नानीको पक्कै जित हुन्छ मेरो हिरा कार्की केही समस्या भएको छ के गर्नु बिरामी छ के रोग छ हजुरलाई जताउनु जानुभएको छैन दुई वर्ष भइसक्यो औषधि खाइरहनु भयो होला चिसो अब जाडो छ चिसो छ अलिक केयर गर्नु पनि पर्यो हजुरले आँसु धेरै आएर यो सुकेछ आँसु आउने पनि समस्या हुन्छ कि यो नाकको यहाँनिर बन्द भयो होला चेक गर्नुपर्छ नाकबाट समस्या भयो भने चेक गरेर कसले चेक गर्ने छोरी अब हामी चेक गर्छौँ नि ऊ डक्टर हुनुहुन्छ अब घर घरमा ओडा ओडामा क्लिनिक राखेर चेक गर्ने टाढासम्म जानु पर्दैन
है आमा कान कानिर बस्ने त म अ म नखु मेडिसिटी अस्पताल नजिकै म नखु म पनि घर छ तपाईको अ ल आमा त्यता आउँदा खेरि बस्नु पर्छ म आउन सकिएन के 2 वर्ष भन्न गाह्रो ए हो म आउँछु मैले छ है दातीहरु छ त्यहाँ पनि ल आमा है मेरो चुला चिन्न घण्टी What has it? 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 I'm going to go to the house. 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 I'm going